नमस्कार। एसडिएफ पार्टीको सोशल मिडियाको माध्यमद्वारा अहिले विश्वमा भइरहेको यो महामारीको कारणले पार्टीको कार्यक्रमहरू जनजनमा गएर हामीले सीधा प्रसारणमा लान सकिरहेको अवस्था छैन। त्यसकारणले यो सोशल मिडियाको माध्यमद्वारा हामी 22 जुन क्रान्ति दिवसको कार्यक्रमलाई एउटा विशेष कार्यक्रम सुरु गर्दै निरन्तर रूपमा लाने र त्यो कार्यक्रमको नाम सम्बोधन रहनेछ र जुन चाहिँ कार्यक्रम सम्बोधनले चाहिँ जनजनमा हाम्रा क्रान्तिकारी विचारहरू अहिलेसम्म हामीले जहाँसम्म ल्याएको क्रान्ति छ त्यसलाई कसरी निरन्तर लाने भन्ने विषयलाई समेट्दै अगाडि जाने विचारले आज यो पहिलो एपिसोड हामी यहाँ समक्ष राख्न गइरहेका छौँ र यो सम्बोधन कार्यक्रमको पहिलो एपिसोडमा एसडिएफ पार्टीका केही हाम्रा नेताहरू हुनुहुन्छ र उहाँहरूसँग हामी प्यानल डिस्कसन गर्नेछौँ र प्यानल डिस्कसनको माध्यमद्वारा जे विचारहरू यहाँ उत्पादित हुन्छ सोझै प्रसारण गरी एसडिएफ सोसल मिडियाका माध्यमद्वारा हामी जनजनमा पुर्याउने उद्देश्य राख्दछौँ र विशेष गरी आज यहाँ हाम्रो प्यानलिस्ट हुनुहुन्छ 4 जना र 4 जनामा सबभन्दा पहिला दाउछो लेप्चा सर हुनुहुन्छ र उहाँ पूर्व मन्त्री हुनुहुन्छ। त्यसपछि सरकारी पदपछि उहाँ वरिष्ठ उपाध्यक्ष पश्चिम जिल्ला अहिले काम गरिराख्नु भएको छ। त्योभन्दा अघि उहाँ उपाध्यक्ष पश्चिम जिल्ला समितिको हुनुहुन्थ्यो। त्योभन्दा अगाडि उपाध्यक्ष प्रचार प्रसार शाखामा पनि उहाँले गरिसक्नु भएको छ। त्यसै गरी हामी समक्षमा कर्म अम्मु भटिया म्याडम हुनुहुन्छ र उहाँ हालैमा महासचिव चेली मोर्चा उत्तर जिल्ला समितिको चेली मोर्चा हुनुहुन्छ, चेली मोर्चाको महासचिव हुनुहुन्छ। त्यसै गरी उहाँले पहिला चेली मोर्चामै पूर्व जिल्लामा पनि काम गरिसक्नु भएको छ सचिवको रूपमा। त्यसपछि जनजाति मोर्चाकी एसडिएफ पार्टीको जनजाति मोर्चाकी महासचिव पनि उहाँले गरिसक्नु भएको छ र त्योभन्दा अघि उहाँले सामाजिक कार्यक्रमहरूमा उहाँको भूमिकामा राज्य महिला बोर्डको सदस्य पनि उहाँ बसिसक्नु भएको छ। यसै गरी हामी समक्षमा डिबी थापा सर हुनुहुन्छ र उहाँ पूर्व मन्त्री हुनुहुन्छ र उहाँले पहिला पार्टी गठन हुँदाखेरि आफ्नो धेरै कुरा सहयोग गर्नुभएको छ र एउटा ज्वलन्त स्वरूपमा उहाँको त्यतिखेरको एउटै चल सम्पत्ति स्कुटर हामी समक्षमा उहाँले दान दिनुभएको छ। पूर्व जिल्ला समितिका अध्यक्ष पहिला गर्नुभएको छ। अहिले उहाँ वरिष्ठ उपाध्यक्ष तथा जनमोर्चा प्रभारी उहाँ हुनुहुन्छ। यसै गरी अर्को प्यानलिस्ट हामी समक्षमा निरुसेवा म्याडम हुनुहुन्छ र उहाँ चाहिँ पूर्व मन्त्री हुनुहुन्छ। त्यसपछि त्योभन्दा अघि उहाँ उपाध्यक्ष पूर्व जिल्ला पनि उहाँले पञ्चायतमा गरिसक्नु भएको छ अनि उहाँले सरकारी पदमा पिजिटी पदलाई तिलाञ्जली दिएर यता आउनुभएको पार्टीमा काम गर्दै। त्यसपछि उहाँ अहिले एसडिएफ पार्टीको उपाध्यक्ष चेली मोर्चा हुनुहुन्छ भने पहिला महासचिव चेली मोर्चामा काम गरिसक्नु भएको छ र उहाँ विशेष गरी अलिकति पढाइ लेखाइमा बेसी उहाँको रुचि भएको हुनाले अहिले पनि उहाँ शोधार्थी हुनुहुन्छ र हालैमा उहाँको शोधको विषय चाहिँ नारी सशक्तिकरण, पञ्चायती राजमाथि नारी सशक्तिकरणको विषयलाई लिएर उहाँले अहिले पिएचडी गर्दै हुनुहुन्छ र उहाँ अहिले शोधार्थी हुनुहुन्छ। र विशेष गरी हामीसँग यति नै परिचयसित हाम्रा प्यानलिस्टहरू 4 जना हुनुहुन्छ र उहाँहरूसँग क्रमैसितले केही प्रश्नहरू म राख्नेछु र उहाँहरूबाट विचारहरू कस्तो उत्पादन हुन्छ यहाँ हजुरहरू समक्षमा सिधा प्रस्तुत गरिनेछ। र सबभन्दा पहिला म हाम्रा संस्थापक सदस्य वरिष्ठ उपाध्यक्ष तथा जनमोर्चा प्रभारी श्री डिबी थापाज्यूलाई क्रान्ति दिवस यो 22 जुनमा क्रान्ति दिवस हाम्रो मनाउँदै आएको 93 देखि यता र यो बारेमा चाहिँ यसको खास पृष्ठभूमि चाहिँ के छ, क्रान्ति दिवसको पृष्ठभूमि के छ सिक्किममा र एसडिएफ पार्टीले यसलाई किन मनाउँदै आएको छ, यसबारेमा केही कुराहरू राखिदिनुहुन्छ कि भनेर प्रश्न राख्न चाहन्छु। अब यो तपाईँले राख्नुभएको कुरामा अब हामीले 22 जुन नै क्रान्ति दिवस चाहिँ कसरी पर्यो भन्दाखेरि
हामीले अलिकति अगाडिको कुराहरू हामीले बताउनुपर्छ। यो हामीले बनाएको क्रान्ति दिवस होइन, यो बनिएर आएको हो। र जब पनि एसडिएफ पार्टी चाहिँ स्थापना भयो 4 मार्च 1993 र त्यहाँदेखि चाहिँ एसडिएफ पार्टीको चाहिँ धारावाहिक कार्यक्रमहरू अगाडि बढ्यो र यो धारावाहिक कार्यक्रमहरू अगाडि बढ्दाखेरि हाम्रो 18 जुनको दिन चाहिँ तिमीतार्फमा मिटिङ हुन्छ र त्यहाँदेखि चाहिँ हामी नाम्ची जान्छौँ र त्यो दिन चाहिँ नाम्ची दक्षिण सिक्किममा आलेग्राउन्डमा चाहिँ त्यति बेलाको सरकार सङ्ग्राम परिषदको पार्टीको युथको क्याम्प लागेर चाहिँ त्यहाँ धेरै अशान्ति मचाएकोले गर्दाखेरि चाहिँ त्यहाँनिर प्रोटेस्ट गर्ने जनताले त्यहाँनिर उहाँहरूको प्रोटेस्ट गरिरहेको हुन्छ र 18 तारिक चाहिँ गएपछि जब नाम्ची पुगिन्छ अनि त्यो पण्डालहरू चाहिँ उहाँहरूको जनताले तोडताड पारिदिन्छ र भोलिपल्ट 19 तारिक हाम्रो पार्टीको नेतालाई जब नन बेलेबल वारन्ट इस्यु भयो त्यहाँदेखि चाहिँ यो कार्यक्रमहरू अगाडि बढ्यो र 19 तारिक चाहिँ हाम्रो नेतालाई एरेस्ट गर्ने, तर हाम्रो नेतालाई एरेस्ट नभएपछि 4 जना हाम्रो सब नेताहरू उहाँहरू पक्रो परेर गान्तोक जेल चलन हुन्छ र 20 तारिक यहाँ मिटिङ भएर हामीले 21 र 22 यहाँ प्रोटेस्ट गान्तोकमा हुन्छ र हाम्रो कुरा एउटै थियो कि हाम्रो 4 जना पक्रो भएको मान्छेहरू चाहिँ बिना सर्त छोडिदिनुपर्छ भन्ने माग मात्रै थियो र 11 तारिक पनि यहाँ भयो र 22 तारिक पनि हामीले जनसभा पाल्जरी स्टेडियममा गरेर यो कुराहरू बताउनु खोज्दाखेरि चाहिँ हामीलाई पाल्जरी स्टेडियम जानु चाहिँ हाइवेबाट चाहिँ दिएन। नेसनल हाइवेबाट जानु नदिँदाखेरि हाम्रो पार्टी अफिस नेसनल हाइवेमै देउराली उदय लामाज्यूको घरमा थियो र त्यहाँ जानु नदिँदाखेरि चाहिँ त्यहाँनिर जनतामाथि चाहिँ लास्टमा प्रशासनले त्यति बेलाको सरकारले लाठीचार्ज गरेर टियर ग्यासहरू पनि यहाँ भएपछि धेरै हाम्रो सिक्किमे जनताहरू यहाँ भेला भएको 5-6 हजार जनताहरू थियो, उहाँहरू घाइते भयो, टियर ग्यास खाइयो, धेरै हस्पिटल बस्यो, धेरैलाई पाङथाङमा थुना पर्यो, जताततै लगेर थुन्ने काम पनि भयो र त्यही दिनलाई चाहिँ पछि यही 22 जुनलाई चाहिँ हामीले हाम्रो पार्टीको जनताको आवाजलाई चाहिँ एउटा दबाउने काम चाहिँ त्यति बेलाको सरकारले गर्यो। टियर ग्यास यो लाठीचार्ज गरेर दबाउने कोसिस गर्दा अनि पछि चाहिँ हाम्रो यो एउटा रिमार्केबल डे एउटा 22 जुनलाई चाहिँ हाम्रो एसडिएफ पार्टीले त्यसरी मनाएर लिएर आएको हो र आज प्रान्त मनाएर आउँदैछ र यो पालि त 28औं पनि पुग्दैछ र त्यति बेला चाहिँ अब सिक्किमे जनताको आवाज त्यति बेलाको सरकारले धेरै कुरामा दबाउनु खोज्दाखेरि चाहिँ जब जनताले उर्लेर यसको घोर विरोध गर्दाखेरि चाहिँ जनतामाथि नै दबाउने काम हुँदाखेरि चाहिँ यो घटना हुँदाखेरि चाहिँ यो घटनाको दिनलाई चाहिँ एसडिएफ पार्टीले एउटा 22 जुन क्रान्ति दिवस मनाएर आउँदै गरेको कुराहरू यसरी छ। यहाँलाई त्यो क्रान्ति दिवसको जतिखेर भावभूमि बस्यो त्यो बारेमा अलिकति सोधपुछ गरियो। यसको कारणहरू मुख्य कारणहरूमा जनतालाई चाहिँ आफ्नो पार्टीको कार्यक्रममा जानु नदिँदाखेरि लाठीचार्ज गरेर भएको र हाम्रो पार्टीको एसडिएफ पार्टीको 4 जना उपनेताहरू हुनामा परेको कुराहरू आयो। यो परिघटनाहरूमा संलग्न रहने उहाँ नै हुनुहुन्थ्यो र यसलाई चाहिँ हाम्रा प्यानलिस्ट दाउछो सरज्यूले कसरी हेर्नुहुन्छ र सरले कसरी यसलाई चाहिँ व्याख्या गर्नुहुन्छ होला, अलिकति वैचारिक रूपमा सरबाट म आशा गर्न चाहन्छु। उसै अब यसलाई मैले भन्नुपर्दाखेरि सिक्किमको राजनीतिक परिस्थिति थियो 1993 जब समय एसडिएफ पार्टीको जन्म भएको थिएन, त्योभन्दा अगाडि जुन सिक्किममा सरकार थियो, जुन तरिकाको व्यवस्था थियो, जुन तरिकाको सरकारको सोच थियो, त्यो चाहिँ एक प्रकारले जनतालाई भारी भएको थियो। जनता त्यति बेला जनता तपाईँको काकाकुल जस्तो भएको थियो। जनतामा तपाईँको बोल्ने प्रजातन्त्र थिएन र जनता आफ्नै जग्गामा, आफ्नै राज्यमा, आफ्नै ठाउँमा नोकर जस्तो भएर त्यो खालको भावना भएको सरकार थियो र एकदम एक प्रकारले जनतालाई त्यति बेला उत्तेजना थियो कि हामीलाई एउटा आउटलेट चाहिन्छ, हामीलाई एउटा नयाँ दिशा चाहिने भन्ने खालको जुन सोच थियो भइरहेको थियो। र त्यति नै बेला चाहिँ अब 1993 साल 4 मार्चमा
जब पार्टी अध्यक्ष सम्माननीय पवन चामलिङ साहबले उहाँले पार्टी स्थापना जुन 4 मार्चमा उहाँले गर्नुभयो 93मा, समय पनि मलाई थाहा छ, 1:15 खुर्पिसेमा जब झन्डा उत्तोलन भयो, त्यहाँदेखि चाहिँ आम जनताले एक प्रकारले आफ्नो पीर वेदनाहरू पोखाउने एउटा चौतारी पाए। त्यसले गर्दा चाहिँ अब सिक्किममा चाहिँ एउटा आमूल परिवर्तन आउने रहेछ। हामी जनता चाहिँ जसरी तपाईँको के अरे अवहेलित नभएर हामी जनता चाहिँ सिक्किमको मालिक भएर बाँच्नु पाउने रहेछ, हाम्रो अब बोली बिक्ने रहेछ भन्ने जानकारी त्यस्तो खालको एउटा माहौल थियो। र त्यति बेला चाहिँ त्यो माहौलमा चाहिँ जब त्यस ताकको सरकारले विभिन्न किसिमले चाहिँ त्यसलाई कन्ट्रोल गर्ने, त्यसलाई ब्याक गराउने जुन खालको स्टेजहरू आउँदाखेरि चाहिँ अब 15 तारिक 6 महिना 1993 सालको कुरा हो, जब अघि यहाँ थापा साहबले भन्नुभयो कि त्यहाँ आलेटारमा सङ्ग्रामको सरकारको सङ्ग्राम पार्टीको युवा शिविर लागेको थियो। त्यहाँ नहुनुपर्ने कुराहरू, त्यसो नराम्रो खालको अब कार्यकलापहरू त्यहाँ भइरहेको थियो। त्यसमा चाहिँ जुन तपाईँको पछि जनताले आक्रमण गरेर त्यसलाई जब धुलिसात बनाएपछि त्यहाँदेखि चाहिँ अब त्यो क्रान्तिले एउटा बग्ने जग्गा पायो। अनि आएर अब 22 तारिकको जुन घटना यहाँ भयो र त्यति बेला सारा सिक्किमको चारै जिल्लाबाट जनताहरू, खालीगुटे जनताहरू चप्पल लाएर टाटा जुत्ता लाएर उहाँहरू यहाँ आउनु भएको थियो। र त्यसमा सिक्किमका आमा चेलीहरू पनि थिए, अनि त्यस्ताका युवा पिँढीहरू थियो। किनभने त्यति बेला अब युवा पिँढीको रूपमा भनौँ, म त्यो समयमा 20 वर्ष उमेरको थिएँ, हामी पनि थियो। र त्यसरी गर्दाखेरि त्यो एउटा मुक्तिको जुन एउटा बाटो खोजिरहेको र प्रत्येक सिक्किमे नागरिकको हृदयभित्रबाटै एउटा क्रान्ति त्यहाँ जन्मेको थियो। त्यसलाई रोक्ने कोसिस जुन यहाँ स्टेप भयो, त्यति बेला जुन यहाँ अब जे जति भयो र त्यसैलाई समेटेर अब अध्यक्षले, नेताले भन्नुभयो कि जहाँ अन्याय हुन्छ त्यहाँ विरोध गर्नुपर्छ। अनि अहिले पनि अब एसडिएफ पार्टीको त्यही एउटा पकड छ, नेताको त्यही एउटा भनाइ छ कि हाम्रो क्रान्ति जारी छ। हजुर, यहाँलाई भावभूमि बताइदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। र अहिले सरको कुरा टुङ्गिएको छैन, म अहिले त्यहाँ पनि आउँदैछु। र यसबिचमा म यहाँ कर्ममु म्याडमज्यूलाई एउटा सानो कुरा सोधिहाल्नु मन लाग्यो। के भने यहाँले भन्नुहुँदै थियो अहिले त्यतिखेरको क्रान्तिमा चेलीहरू पनि, उत्पीडित चेलीहरू पनि सामेल हुनुभएको थियो भन्ने कुरा गर्नुभयो। र यहाँ चाहिँ किन सामेल हुनुभयो होला त्यतिखेर? त्यति बेला चाहिँ अब है, यहाँ आई टोटली एग्री विथ सर कि सिक्किममा एउटा एकदमै थिचोमिचो भएको एउटा वातावरण थियो 1993 अगाडि है। तपाईँको त्यस्ता हजुर, थिचोमिचो चाहिँ के थिचोमिचो हुन्थ्यो? त्यो चाहिँ जनताले खुलेर बोल्नु सकेको थिएन। तपाईँको आमा चेली, विशेष अब म आमा चेलीकै कुरा गर्नुपर्दा आमा चेलीहरू त यति साह्रो झन्साह्रो हेपेर राखेको थियो। आमा चेलीहरूलाई चाहिँ खालि एउटा चुला र चौका समात्ने बाहेक चाहिँ है आमा चेली चाहिँ केही गर्नु सक्दैन। आमा चेली चाहिँ घरदेखि बाहिर निस्किनु हुँदैन। आमा चेलीकोमा चाहिँ केही त्यस्तो एउटा उयो छैन, एउटा हुन्छ नि हक छैन, अधिकार छैन भन्ने चाहिँ त्यस्तो खालको अब चलन थियो। त्यसले गर्दाखेरि चाहिँ अब आमा चेली पनि एउटा सही एउटा नेतृत्व गर्ने एउटा मान्छे भनौँ अब है, एउटा लिडर निस्किँदाखेरि चाहिँ आमा चेलीले पनि एउटा चेली आमाको साँच्चै नै भलै सोच्ने, चेली आमालाई एउटा उठान गर्ने एउटा निस्क्यो लिडर भनेर चाहिँ सोच्यो। र चाहिँ आमा चेलीले पनि एकदमै मैदानमा निस्केर खुर्पा भिरेर हुन्छ कि कसरी हुन्छ है, तपाईँको मैदानमा निस्केर यो क्रान्तिलाई सफल पुर्याउनमा सिक्किमको आमा चेलीको पनि ठुलो योगदान छ। त्यो तपाईँको उद्बोधनको विषयमा तपाईँले भनिहाल्नुभयो। अब म यहाँ निरु म्याडमकोमा आउन चाहन्छु। अमरज्यू, म यसमा एउटा सेन्टेन्स राख्न चाहन्छु नि। उहाँले जो भन्नुभयो, तपाईँको प्रश्न तपाईँले सोध्नुभयो कि तपाईँ किन आउनु या तपाईँको चेलीहरू किन उत्रिनु पऱ्यो त तपाईँको त्यो क्रान्तिमा भन्दाखेरि चाहिँ सबभन्दा तपाईँको मान्छेलाई एउटा उहाँले हकको कुरा, अधिकार कुरा गर्दाखेरि चाहिँ राजनैतिक चेतना हो कि राजनीतिक चेतना हो। तर त्यति बेलाको परिस्थिति कस्तो थियो भनेदेखि चाहिँ कि
नारी जातिले आमा चेलीहरूले पोलिटिक्स गर्नु नहुने खालको परिवेश थियो कि तपाईँको राजनीतिमा त मिटिङ मात्रै भयो या 1-2 दिन पोलिटिक्समा हिँड्यो भने मात्रै पनि नराम्रो खालको आक्षेप लाग्ने अघि त्यस्तो खालको त्यो चरित्रहीन त्यस्तो खालको थियो र त्यसले गर्दाखेरि त्यो चाहिँ सिक्किमको सम्पूर्ण आमा चेलीहरूलाई नारी जातिहरूले चाहिँ उकुस मुकुस भयो बहुतै वर्षसम्म खपेर बसेका थिए र त्यसले गर्दा त्यहाँ त्यो पनि एउटा यस्तो दरवाजा खोलेको थियो कि त्यो पोखाउनु पाउने त्यसलाई सफा गर्नु पाउने र सायद मलाई लाग्छ त्यो एउटा जुन त्यो बार बन्देज त्यो एउटा चेतना आउने नारी जातिमा राजनीतिक चेतना छैन भनेदेखि चाहिँ अब त्यो त तपाईँको मरेको बराबरै हुन्छ त्यसले गर्दा मलाई लाग्छ अब त्यो एउटा त्यो हुनसक्छ यहाँले भनिहाल्नुभयो म म्याडमकोमा आउँदै थिएँ निरु म्याडमको निरु सेवा म्याडमलाई कि नारीहरू तत्कालीन व्यवस्थाले थिचोमिचोमा पार्यो भन्ने एउटा कुरा त दाउसु सरले पनि गरिहाल्नु भयो र कस्तो खालको व्यथा थियो भन्ने कुरा बर्मा उमा म्याडमले छोटकारीमा भनिहाल्नु भयो र यहाँलाई चाहिँ मैले के भन्नु खोज्दै थिएँ भने हाम्रो सरकार आइसकेपछि 1994मा त हाम्रो सरकार आइहाल्यो त्यसपछि चाहिँ यदि हामीले त्यतिखेरको नारीहरूले सोचेको सपनाहरू थियो र नै क्रान्तिमा उमिएको हो भने चाहिँ यो हाम्रो सरकार कालमा 25 वर्ष सरकार कालमा चाहिँ कति जस्तो चाहिँ पुरा भयो होला र कुन चाहिँ यस्तो भयो होला जसलाई चाहिँ पुरा गर्नु बाँकी नै थियो भन्ने विषयमा चाहिँ म म्याडमलाई सोध्न चाहन्छु र यो तपाईँको प्रश्नको जवाब दिनुभन्दा अगाडि अलिकति यो 22 जुन जुन चाहिँ छ है हाम्रो यो 22 जुन क्रान्ति दिवस यो आइरहेको छ त्यसको उपलक्ष्यमा विशेष गरेर म यो एसडिएफ पार्टीमा संलग्न हुनुहुने जम्मै सहयोगता प्लस हाम्रो पार्टी प्रेसिडेन्ट होइन जसले यो पार्टीलाई एउटा उद्देश्यले बनाउनु भएको छ है उहाँहरूलाई म यो पर्टिकुलर यो दिनको लागि म उहाँहरूलाई बधाई दिन चाहन्छु शुभकामना दिन चाहन्छु आउने दिनमा है अनि यो मलाई लाग्छ जस्तै अब उहाँहरू त एकदम फाउन्डिङ मेम्बर हुनुहुन्छ त्यति बेला म त अब एउटा स्टुडेन्ट थिएँ मलाई अब त्यति यो जम्मै कुरा थाहा छैन तर अब पार्टीमा संलग्न भएर हेर्दै जाँदा बुझ्दै जाँदा अब मलाई लाग्छ यो पार्टी एसडिएफ पार्टी त्यसै एउटा फिजिकल टर्चरको खिलाफमा आएको पार्टी होइन यो कुनै एउटा उयसमा नभएर चाहिँ यो एउटा समाजमा भएको थुप्रै अब दमनहरू छ जस्तै त्यसमा त खालि अब एउटा पार्टी खोल्ने एउटा आउने सरकार बनाउने मात्रै त्यो मात्रै सीमित नभएर चाहिँ यसमा चाहिँ विशेष गरेर समाजमा कस्तो वर्गको मान्छे होइन जातको मान्छे यो यस्तोहरूलाई कुन प्रकारको थिचोमिचो अनि समाजको त्यो माइन्डसेटलाई चेन्ज गर्नुको लागि चाहिँ गभर्मेन्टको पनि कुनै एउटा इन्टरफेरेन्स नभएको होइन त्यो समयमा चाहिँ अब जस्तै उहाँले अघि वुमनको कुरा गर्नुभयो वुमनहरूलाई त्यो प्रकारको थिचोमिचो भएको कुरा यो जम्मै कुराहरूको उपज चाहिँ यो एउटा एसडिएफ पार्टीको गठन हो होइन त्यसले गर्दाखेरि अब उहाँहरूले क्रान्ति दिवस कसरी सुरु भयो भन्ने कुराहरू त उहाँले राखिहाल्नुभयो मतलब त्यहाँ फिजिकली के भएर कुन दिनदेखि क्रान्ति दिवस हामीले मनाउन सक्यौँ भन्ने कुरा यहाँले राख्नुभयो तर त्यो क्रान्ति दिवस क्रान्ति भन्ने कुरा चाहिँ मतलब के हो त मतलब कुन उयसले चाहिँ क्रान्तिलाई हेरेको छ भने त्यो ताकको जस्तै उहाँहरू हुनुहुन्छ है फाउन्डिङ मेम्बरहरू उहाँहरूको एउटा मनमा एउटा थियो कि हामीले चाहिँ एउटा यस्तो पार्टी खोलेर चाहिँ यस्तो समाजको यस्तो वर्गलाई उठाउने यो दमनहरूलाई नाश गर्ने यो एउटा इन्टरफेरेन्स हुनुपर्छ सरकारको भन्ने उद्देश्यले खोलेको यो क्रान्ति चाहिँ एउटा वैचारिक क्रान्ति होइन यो एउटा के अरे समाजको एउटा माइन्डसेट चेन्ज गर्ने क्रान्ति अनि थुप्रै त्यस्तो क्रान्तिको यो एउटा उपज चाहिँ आज हामी अब नेक्स्ट अब हाम्रो 22 तारिक हामी 28औं क्रान्ति दिवस अनि हाम्रो आउँदैछ तर हामी अब सायद हामी ग्यादरिङ भएर गर्न पाउँदैन होला हामीले यो अब कोभिडको प्रोटोकल हामीले मेन्टेन गर्नुपर्ने हुन्छ तर अब यसमा उहाँले भन्नुभयो होइन नारी विशेष गरेर म नारीमै जान्छु नारीहरूलाई चाहिँ कस्तो प्रकारको दमन थियो भन्दा उहाँले भनिहाल्नुभयो किनभने नारीहरूलाई चाहिँ एउटा मतलब सोसाइटीको एउटा एट पार विथ मेन त्यसरी काउन्ट गर्थेन अलिकति उनीहरू अब एकदम त्यो किन थुप्रै कुरा हुन्छ यहाँनिर खालि नारीको मात्रै विषय हुँदैन नारी त एउटा एन्टायर सेक्सन किनभने जस्तै इन्डियाको सिक्किमको सेक्स रेसियो हेर्दा पनि हाम्रो 47% नारीहरू छ होइन 47:50 हो सेक्स रेसियो त्यसो गर्दाखेरि यो त एउटा एन्टायर आधा भाग नै हो नारी
तर समाजमा अरू पनि यस्तो वर्गहरू, अरू पनि यस्तो जातहरू, अरू पनि यस्तो कतिवटा थिचोमिचोको अब त्यो उयोहरू छ, उनीहरूलाई पनि उन्मुक्ति दिनुको लागि चाहिँ यो एउटा पार्टी गठन भएको होइन। यो जहाँसम्म सबै उहाँहरू हुनुहुन्छ होइन, उहाँहरूले त अहिले एउटा त्यो अब त्यो ताको सङ्घर्षको कुरा गर्नुभयो। यो एउटा वैचारिक कुरा गर्दाखेरि चाहिँ मलाई लाग्छ यो सबैको निचोडमा चाहिँ एउटा एसडिएफ पार्टी गठन भएको छ। अन्त अब त्यति बेला नारीहरूलाई अब खालि पोलिटिकली मात्रै होइन तर अरू कुनै पनि सेक्टरमा तपाईँहरूले आजै पनि इक्जाम्पल तपाईँले हेर्नु सक्नुहुन्छ। जस्तै गभर्मेन्ट अफिसमा हाम्रो सेक्रेटरी लेभलमा पुगेको, किनभने तपाईँलाई मैले किन सेक्रेटरी लेभलमा भने भन्दाखेरि त्यो सेक्रेटरी लेभलमा जो पनि नारीहरू हुनुहुन्छ उनीहरूको अपोइन्टमेन्ट चाहिँ हाम्रो गभर्मेन्ट आउनुभन्दा अगाडिको कुरा हो, हाम्रो सरकार आउनुभन्दा। तर हाम्रो सरकारबाट आइसकेपछिको बादको अपोइन्टमेन्ट अहिले एडिसनल लेभलसम्म पुगेको छ, स्पेसल पुगेको छैन, स्पेसल पुगेको छ, स्पेसल पुग्यो। तर त्यो लेभलमा तपाईँहरू वुमनहरूको रिप्रेजेन्टेसन तपाईँहरूले त्यहाँ हेर्नुहोस् होइन। त्योभन्दा अगाडि इभन अब पोलिटिक्सकै कुरा गर्दाखेरि पनि अब पञ्चायतको कुरा आउँछ अब लो लेभलमा, किनभने म किन भन्छ हामीलाई एभ्री टाइम एउटा यस्तो खालको क्वेसन्स पनि आउँछ एसडिएफ पार्टीमा यस्तो भन्छ तर खै त लेजिस्लेचरमा वुमनहरू एकदम कम्ती छ भन्छ। अब यो तपाईँलाई अहिले म फेरि बादमा त्यो उयो गर्छु, तर यो भन्ने कुरा चाहिँ अब प्योरली पार्लियामेन्ट्री सब्जेक्ट भएकोले गर्दाखेरि जुन स्टेट सब्जेक्ट आउँछ त्यसमा हाम्रो पार्टी सरकारमा आएदेखि चाहिँ पार्टीले कस्तो प्रकारले नारीहरूलाई न्याय दियो भन्ने कुरा तपाईँले गर्नुभएको छ है। जस्तै 94मा एसडिएफ पार्टीले सरकार बनायो, त्यस पछाडि लगत्तै 97मा पञ्चायत इलेक्सन भयो होइन, 94मा भयो। त्यहाँबाट त्योभन्दा जस्ट अगाडि एउटा संविधानमा कन्स्टिट्युसन अब किनभने हामी त अब भारतको एउटा अभिन्न अङ्ग भएकोले गर्दाखेरि हामी अबाइड छौँ कि कन्स्टिट्युसनलाई हामीले मान्नुपर्ने। अनि कन्स्टिट्युसनको अब यो मुताबिक होइन त्यहाँनिर 73rd and 74th अमेन्डमेन्ट एक्ट जुन चाहिँ छ त्यस अनुरूप के भन्छ रिजर्भेसनको सिस्टम पनि त्यहाँनिर आयो। त्यसो गर्दाखेरि सेड्युल कास्ट सेड्युल ट्राइबको रिजर्भेसन अनि इभन नारीहरूको पनि रिजर्भेसन 33% रिजर्भेसन नारीहरूलाई हुनुपर्छ भन्ने कुराहरू पनि त्यो आयो। त्यो सँगसँगै हाम्रो पनि स्टेटमा एउटा इलेक्सन डिक्लेयर भयो यो मतलब पञ्चायतको। इमिडिएटली हाम्रो गभर्मेन्ट जस्तो मतलब हाम्रो एसडिएफको गभर्मेन्टले 33% नारीहरूलाई रिजर्भ गर्यो, मतलब त्यो अलरेडी माइन्डमा थियो तर एउटा कन्स्टिट्युसनले पनि एउटा उयो गर्यो। त्यहाँदेखि लगत्तै पछाडि फेरि मतलब पोलिटिकल उयसमा पोलिटिकल एरिनामा नारीहरूलाई कसरी अगाडि ल्याउन सक्छ भन्दा वान अफ द बेस्ट प्लेटफर्म त पञ्चायती राज नै हो नि। अनि पञ्चायतमा लगत्तै पछाडि 2012मा त 50% भइसकेको थियो, त्योभन्दा 2007मा 40% रिजर्भेसन फेरि एनहान्स गरिहाल्यो। जबकि कन्स्टिट्युसनमा चाहिँ कन्स्टिट्युसनले चाहिँ 33% चाहिँ उयो सिक्योर गरेको छ, तर हाम्रो स्टेटले चाहिँ नारीहरूको यो के भन्छ अब पोलिटिकल उयसको लागि चाहिँ इम्पावरमेन्टको लागि चाहिँ पञ्चायतमा 40% रिजर्भेसन गर्यो। तर लगत्तै फेरि 2012को चुनावमा फेरि 50% रिजर्भेसन गरिहाल्यो नारीहरूको लागि होइन। त्यसो गर्दाखेरि चाहिँ अब यहाँनिर सेक्स रेसियोको कुरा आउँछ। यो हाम्रो स्टेटमा नारीहरू 50-50 होइन, मेल पपुलेसन अलिकति बेसी हो किनभने हामी 47% नारीलाई चाहिँ 50% रिजर्भेसन पाउनु भनेको चाहिँ गभर्मेन्ट एकदमै सिन्सियर होइन। त्यति बेलाको एसडिएफ गभर्मेन्ट एकदमै सिन्सियर नारीहरूप्रति, नारीको पोलिटिकल अवेरनेसको लागि, पोलिटिकल उनीहरूको उयसको लागि होइन हक अधिकारको लागि गभर्मेन्ट कति सिन्सियर छ भन्ने कुरा चाहिँ यहाँनिर थाहा हुन्छ। किनभने 47% नारी एउटा उनीहरूको टोटल पपुलेसन भएकोलाई 50% रिजर्भेसन दिनु भनेको 50% भन्दा बेसी रिजर्भेसन हो। उनीहरूले आफ्नो जनसङ्ख्याको आधारमा भन्दा बढी रिजर्भेसन पाएर यसरी पोलिटिकल उयो गरेर नारीहरूलाई अगाडि ल्याउने काम गरेको छ। अब पोलिटिकल एम्पावरमेन्टको कुरा गर्दाखेरि त अब हाम्रो एसडिएफ पार्टीको गभर्मेन्ट जब थियो 25 इयर्समा है, सबैभन्दा बढी सायद अब गभर्मेन्ट पार्टीको एउटा मूल उद्देश्य भनेको नै सामाजिक न्याय। यही कुरालाई लिएर सायद पार्टीले यत्रो लामो समय पार्टीले आफ्नो माइलस्टोन
उयो गरेको थियो, तय गरेको होइन। 25 इयर्ससम्म एउटा पार्टीले सरकार बनाउनु भनेको कुनै एउटा खेलाची कुरा होइन। कसरी चाहिँ एउटा पार्टी एउटा स्थगित रूपमा मतलब एउटा कन्टिन्युअस वेसमा चाहिँ एउटा पार्टी सरकारमा बस्नु भनेको कुनै खेलाची कुरा होइन। अनि यसको मूल मन्त्र के हो भन्दाखेरि चाहिँ सामाजिक न्याय हो। यसमा चाहिँ विभिन्न अब नारीको मात्रै कुरा गर्नु हो भनेदेखि यहाँ पोलिटिकल इम्पावरमेन्ट मात्रै होइन, थुप्रै अरू अब सोसियल चेन्जेसहरू पनि नारीहरूमा भएको छ है। थुप्रै अब नारीको त के हो, किनभने यति वर्ष हजारौँ वर्षदेखि एउटा थिचिएको एउटा एन्टायर सेक्सन इन्डियाकै उयो सिनारीमा हेर्नु हो भने अहिले पनि कतिवटा स्टेटमा होइन नारीहरूको कस्तो अवस्था छ, भनिसके उनीहरूलाई भोटिङ राइट पनि नहोला जस्तो खालके त्यो खालके छ। र अब यहाँनिर आउँदाखेरि चाहिँ नारीहरूले के चाहिँ भयो, अब यति बेसी नारीहरूमाथि काम भएको छ यो एसडिएफ गभर्मेन्टले। तर कतिपय अब यो कुराहरू नारीहरूले कस्तो पाराले लिनुभएको छ, जस्तै एउटा सानो इक्जाम्पल म दिन चाहन्छु। जस्तै 2008मा एसडिएफ पार्टीको गभर्मेन्ट हुँदाखेरि 2008मा एउटा विधेयक उहाँहरू सायद त्यति बेला हुनुहुन्थ्यो उयसमा के अरे लेजिस्लेचरमा, त्यति बेला चाहिँ एफर्मेटिभ सेयरको कुरा आयो। अब त्यसमा चाहिँ मलाई कस्तो लाग्छ भने हो अब पार्टीले अब नारीहरूले कस्तो प्रकारले यसलाई लिनु भएको छ म जान्दिनँ, किनभने नारीहरूको आफ्नै एउटा प्रवृत्ति हुन्छ, आफ्नै एउटा सोच हुन्छ, नारीले यो कुरालाई कति गम्भीरतापूर्वक लिनु भएको छ भनेर। तर यसमा चाहिँ के छ भन्दाखेरि मतलब सरकारले चाहिँ के गरेको भन्दाखेरि एफर्मेटिभ सेयर जस्तै अब यो जति पनि पैतृक सम्पत्तिको कुरा आउँछ होइन, यहाँनिर जुन चाहिँ प्यारेन्टल प्रपर्टीको कुरा आउँछ, अहिलेसम्म पनि समाजमा चाहिँ प्यारेन्टल प्रपर्टीको हकदार चाहिँ खालि छोराहरू मात्रै हो भन्ने एउटा सबै माइन्डसेट छ। किनभने बाउ आमाले छोरीलाई पुरा माया गर्छ, तपाईँले देख्नु भएको छ है, छोरी त पुरा प्यारो हुन्छ, स्पेसली बाउले झन् बेसी छोरीसँग एट्याचमेन्ट हुन्छ बाउको। तरै पनि यति एट्याच्ड भए हुँदाहुँदै पनि बाउले अन्तमा गएर जस्तै सपोजिङ प्रपर्टीको डिस्ट्रिब्युसन हुनुपर्छ, त्यहाँनिर अब भाग लाग्नुपर्छ भन्ने कुरा आउँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ छोरी चाहिँ अब त्यो सिनमा आउँदैन, बन्डामा आउँदैन, छोराहरूमाथि बन्डा हुन्छ। दया मायामा छोरीलाई केही दिन्छ भने त्यो दया मायामा हुन्छ, उसको हक अधिकार हुँदैन, दाइजोको रूपमा हुन्छ। अब यहाँनिर चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो सरकारले चाहिँ नारीहरूलाई अधिकार भन्दा ठुलो कुरो चाहिँ अब सायद मलाई लाग्छ है, तपाईँहरू अग्री गर्नुहुन्छ कि हुँदैन, अधिकार भन्दा ठुलो कुरो चाहिँ केही पनि होइन। अब त्यसले गर्दाखेरि यो अधिकार अब अहिले पनि नारीहरूलाई सायद कतिवटा थाहा छैन होला, कतिवटा अननोनै बसिरहनु भएको होला। बन्डा गर्दा एउटा फेरि नारीको एउटा यस्तो खालके एउटा उसको नेचर हुन्छ कि बन्डा गर्दाखेरि आफै एक्सक्लुड हुन्छ, आफै पनि एक्सक्लुड हुने एउटा बानी हुन्छ कि हुन्छ दाजुभाइलाई गर्दिनँ नि। अब इनकेस अब उहाँ म्यारिड छ भनेदेखि मेरोमा सरप्लस छ, अब उसको हस्बेन्डकोमा सरप्लस छ, हुन्छ दाजुभाइलाई बाँडिदिनुहोस् भन्ने एउटा नारीको एउटा त्यो सोच पनि हुन्छ, त्यो पनि एउटा कुरा आयो। तर यदि कोही नारी चाहिँ उसले त्यहाँनिर प्रपर्टीको राइट उसले चाहन्छ भनेदेखि ऊ चाहिँ कोर्टमा गएर फाइट गर्नु सक्छ। अब त्यो अर्को कुरा, यो प्रोभिजन यो प्रावधान चाहिँ कसले गर्यो भन्दाखेरि चाहिँ एसडिएफ गभर्मेन्टले गर्यो। अब योभन्दा ठुलो योभन्दा बढी अरू त माइनर कुराहरू कति छ, कति जस्तै अब नारीलाई त अब फर इक्जाम्पल तपाईँले भन्नुहुन्छ भने जस्तै नारी त बिचारा अब एउटा अब हाउस होल्ड सम्हाल्ने मात्रै, अब उसले जन्माएको नानीमाथि पनि उसको अधिकार नहुने एउटा समाज हाम्रो छ नि त। किनभने स्कुल एडमिसन गर्नु लाँदाखेरि फादर्स नेम, किनभने तपाईँहरूले हेर्दा पनि हुन्छ है स्कुलको, किनभने म एडमिसन गर्दा पनि सायद मेरो आमाको नाम लेखिनँ होला मैले मेरो टाइममा भनेदेखि चाहिँ यो सरकारले चाहिँ नारीलाई पनि उसको अस्तित्व, नारीलाई पनि उसको प्रेजेन्स, उसको मतलब उसको अब बराबरीको हक मतलब दिने त्यो एउटा प्रावधान सरकारले के गर्छ, एउटा प्रोभिजन क्रिएट गर्ने काम गर्छ। सरकारले त एउटा प्लेटफर्म दिने काम, सरकारले त एउटा कानुन बनाइदिने काम गर्छ। अब यो उयसमा चाहिँ नारी बाउ आमा कोही दुइटैको नाम लेखिनु भनेको एउटा ठुलो इज्जत हो सोच्यो भने। तर अब त्यो अब नारीहरूले कसरी लिन्छ त्यो अर्को कुरा हो। यस्तो थुप्रै कुराहरू त म्याडम पनि हुनुहुन्छ है, तपाईँले फेरि हामीलाई गर्दा हुन्छ। अब यसमा तपाईँको एउटा कुरा नि एकै सेन्टेन्स राख्न चाहन्छु। उहाँले जुन नारीको लागि के कसो गर्यो सरकारले भन्ने कुरामा एउटा कुरा यसरी बुझ्ने हो, अब त्यो आम सिक्किमको आमा चेली नारीले बुझ्ने कुरा हो कि एसडिएफ पार्टीले पञ्चायत चुनावलाई पार्टीगत चुनाव गरे
किन गर्यो र यसलाई तल डेपमा गएर हेर्नु हो भनेदेखि चाहिँ त्यही मैले अघि सुरुमा भने कि नारी जातिले सिक्किममा राजनीतिबाट वञ्चित गराउने खालको एउटा जुन सोच थियो, राजनीतिक चेतना आउनु हुँदैन भन्ने खालको जुन सोच थियो, त्यसलाई एसडिएफ पार्टीले तपाईँको पञ्चायत चुनाव नै पार्टीगत चुनाव गरिदियो। त्यसो गर्दा पार्टीगत चुनाव गर्दाखेरि चाहिँ त्यहाँनिर चुनावको आधार गरिराखेर 33देखि तपाईँको 50% रिजर्भेसन दिएर जुन सिक्किमको नारी जातिलाई जुन न्याय दिने काम भयो, यो सबभन्दा ठुलो उपलब्धि हो। यो सबभन्दा ठुलो उपलब्धि हो, किनभने खुल्ला हुनु हो भनेदेखि चाहिँ या त्यसो त रिजर्भेसन नहुनु, त्यो पार्टीगत नहुनु र खुल्ला मैदानमा हुनु भनेदेखि चाहिँ 93-94 अगाडि चाहिँ सिक्किममा सायद मैले बुझ्दाखेरि चाहिँ सिक्किममा नारी पञ्चायत भनेको चाहिँ 5 जना मात्रै, महिलाहरू कम्ती थिए, 5 जना मात्रै सारा सिक्किम। तर तपाईँको यता 94 यता आयो जब पार्टीगत चुनाव भयो, त्यहाँदेखि चाहिँ अब 33देखि चाहिँ 50% रिजर्भेसन पाउँदाखेरि चाहिँ 50-50मा, र त्यो सबभन्दा एउटा ठुलो उपलब्धि अघि सिक्किमको नारी जातिलाई भएको कुरा। अरू कुरा त अब त्यो अब के भन्छ थुप्रै थियो, उहाँले भन्नुभएको छु वुमेन आयोगहरू खोलियो होइन, त्यो बारबन्दाको कुरा आयो, थुप्रै त भयो। अब यो त भनेर सक्दैन, सरको कुरालाई तर सानो हेऱ्यो भने त्यो एउटा उपलब्धि हो। सरको कुरालाई नै समर्थन गर्दै र यसो हेर्दाखेरि अब जुन चाहिँ ठाउँमा चाहिँ नारी र पुरुषको बराबरको जुन चाहिँ हक अधिकार छैन भने नेचुरली त्यहाँ त एउटा डाउनफल, एउटा सर्ट कमिङ्स त देखिँदैछ होइन। त्यसले गर्दाखेरि अब जहाँ चाहिँ नारीको पुरुषसँग बराबर हक अधिकार हुँदैन, त्यहाँ त त्यो राज्य अथवा देश त विकसित हुने कुरै आउँदैन है, त्यो त त्यहाँ उत्थान हुने कुरै आउँदैन। त्यसले गर्दाखेरि सिक्किमलाई पनि एउटा सर्वश्रेष्ठ राज्य, एउटा विकसित एउटा राज्य बनाउनको लागि चाहिँ हाम्रो नेताको विचारमा चाहिँ के आयो कि सिक्किमको पहिलो विकास चाहिँ हाम्रो आमा नारीलाई उठाउनु है, आमा नारीलाई चाहिँ आदि धरती आदि आकाशको जुन चाहिँ है जुन चाहिँ मालिक बनाउनु, हजुर त्यो दिनु चाहिँ उहाँले सोच्नुभयो। र त्यस कारणले गर्दा आज हाम्रो एसडिएफ पार्टी पवन चामलिङ लेड गभर्मेन्ट छ अरे, एसडिएफ गभर्मेन्टले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ राजनीतिकको क्षेत्रमा है, शैक्षिक क्षेत्रमा, तपाईँको सामाजिक क्षेत्रमा हाम्रो सिक्किमको नारीहरूलाई वुमनहरूलाई उठाउने धेरै धेरै कामहरू गर्नुभएको छ। अनि अब राजनीतिको कुरै गर्नुपर्दाखेरि अब यहाँ राजनीतिको यहाँ सरले पनि भन्नुभयो, म्याडमले पनि भन्नुभयो, र मैले त यसरी हेर्दाखेरि चाहिँ मैले के बुझ्यो त्यो 1993 अगाडि भन्दाखेरि चाहिँ हामी नारीहरूको त के हो, खालि हामी चाहिँ भोट लाउनुको लागि मात्रै जन्मेको, हाम्रो आमा बाउले चाहिँ हामीलाई चाहिँ भोट लाउनुको लागि मात्रै जन्म दिएको भन्ने जस्तो थियो है। अनि हामी चाहिँ खालि ताली पड्काउनु, भोट लाउनु, अनि हामी एउटा दर्शक भएर बस्नु जस्तो मात्रै थियो है। र हाम्रोमा त्यो चेतना थिएन कि तपाईँको हाम्रो पनि पुरुष र हाम्रो बराबर हाम्रो पनि अधिकार छ, हाम्रोमा पनि हाम्रो फन्डामेन्टल राइट्सहरू छ, डेमोक्रेटिक राइट्सहरू छ भन्ने त्यो 93सम्म त्यति साह्रो है सर हाम्रोमा त्यो चेतना थिएन रहेछ हामी आमा चेलीकोमा कि हामी चाहिँ के अब सरले भन्नुभयो 93 अघि त 5 जना मात्रै पञ्चायत भन्ने, अनि त्यहाँदेखि फेरि एमएलए त झन् गन्तीमा होला 1-2 जना मात्रै त्यसरी भएको। तर यो सबै चेतना कि हाम्रो अधिकार छ, हामी पनि पुरुष बराबर अगाडि बढ्नुपर्छ, हाम्रो अधिकार छ, हामीले पनि वी सुड फाइट है। किन हाम्रो नेताले भन्नुभएको छ, हाम्रो नेता श्रीमान पवन चामलिङज्यूले भन्नुभएको छ नलेज एन्ड पावर डजन्ट ह्याभ जेन्डर भनेर है। त्यसले गर्दाखेरि यो चेतनाहरू ल्याउनेमा चाहिँ म त सबैभन्दा श्रेय चाहिँ हाम्रो एसडिएफ गभर्मेन्टले नै दिन्छु है। यहाँले धेरै कुराहरू छोटकारीमा भए पनि बताइदिनु भयो। म आउँदै थिएँ खासमा डिबी थापा सरकोमा, किनभने डिबी थापा सरले एउटा कुरा चाहिँ मलाई उहाँले भन्नुहुन्छ जस्तो लागिरहेछ, त्यो के भने विभिन्न तबकाका मानिसहरूले यो एसडिएफ पार्टी गठन गर्दा त सपोर्ट गर्यो, तर ती विभिन्न तबकाका मानिसहरूले जस्तो चेलीबेटीले भयो, त्यहाँदेखि विभिन्न तबकामा आएका गरिबहरूले भयो, त्यहाँदेखि गरिबभन्दा अलिक माथिको दर्जाकोले भयो, धनीले भयो, सबैले केही न केही यो एसडिएफ सरकारमा पायो भन्ने एसडिएफ पार्टीले दाबी गरिरहन्छ र समाजमा त्यसको नतिजाहरू पनि देखिएको छ।
त त्यो देखिएका नतिजाहरूलाई सरले प्रश्नमा भन्नुपर्दाखेरि चाहिँ विभिन्न तबका जस्तो गरिबलाई, धनीलाई, त्यहाँदेखि बिचको मध्यम वर्गको मानिसहरूलाई चाहिँ एसडिएफ पार्टीले चाहिँ के गर्यो र उनीहरूलाई चाहिँ के गर्नु बाँकी थियो भन्ने बारेमा चाहिँ सरले नै बताइदिनु भए राम्रो हुन्छ कि भन्ने लागेर नि। हजुर, अब हामी 94 अब सरकार एसडिएफ सरकार आएपछि हाम्रो स्टेटको हालत त त्यति राम्रो थिएन, आफ्नो रेभेन्यू पनि अब राम्रो थिएन र हाम्रो स्टेट गभर्मेन्टलाई अब पवन चामलिङ साहबको नेतृत्वमा अब एउटा मजबुत स्टेट बनाउनु चाहिँ च्यालेन्जेबल थियो। सँगसँगै अब जनतालाई पनि काम गरेर जानुपर्ने, जनताको सुरक्षा गर्नुपर्ने, जनतालाई पनि फाइदा दिनुपर्ने, आफ्नो स्टेटको इकोनोमिकलाई पनि बढाउनु पर्ने, जनताको इकोनोमिकलाई पनि बढाउनु पर्ने, स्तर बढाउनु पर्ने चाहिँ चुनौतीपूर्ण कार्यक्रम थियो र पनि उहाँले एकदमै हरेक तहबाट उहाँले कोसिस गर्दै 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 अब 25 वर्ष सरकार चलाउनु भयो र सिक्किमको कसरी तरक्की भएको छ त्यो त देखेको छ अघि। आज अब विकास कसरी भयो त्यो पनि देखेको छ। तर जनतालाई विशेष गरी चाहिँ जनतालाई उठाउनुको लागि चाहिँ अब यही कार्यक्रमहरूलाई अब नारीहरूको अलग्गै सँगसँगै अब सामाजिकमा न्याय पनि दिनुपर्ने, तरक्की पनि गर्नुपर्ने हुँदाखेरि अब जनतालाई राहत पनि दिनुपर्ने गर्दाखेरि विभिन्न कदमहरू अब उठाएर लग्यो। अब यहाँनिर पहिला हाम्रो पार्टीको थियो कि धनी धनी छ तर गरिबलाई उठाउने र धनीलाई पनि सुरक्षा दिने, नभए धनी भएर जाने गरिब चाहिँ गरिब भयो भनेदेखि चाहिँ अनि फेरि त्यही गरिबले चाहिँ फेरि बा धनीलाई साह्रो पार्छ कि भन्ने खालको पनि डर पनि थियो। र त्यसलाई ब्यालेन्स गरेर एसडिएफ गभर्मेन्ट पवन चामलिङ साहबले पहिला गरिबलाई उठाउने काम गरियो र गरिबलाई उठाउनुको लागि त अब सरकारी तौरबाट डाइरेक्ट अब ला तपाईँलाई यति पैसा भन्नु हुँदैन, सरकारी तौरबाट गर्नु पर्दाखेरि चाहिँ अब यसरी गर्दै जाँदा आफ्नो स्टेटको रेभेन्यूहरू राम्रो हुँदै गयो है, धेरै कामहरू गर्दै गयो र जनतालाई राहत दिने काममा चाहिँ अब सहुलियतको वितरणमा आयो। सहुलियत वितरण हुँदाखेरि अब पहिला गरिबलाई घर बनाउनुको लागि 20,000 दिने र च्यादर दिने, 30 पन्ना च्यादर दिने। पछि त अब गरिबको घर 50,000 पनि बनाइदिने र अब पछि त तपाईँले सुन्नुभयो 12 लाख 14 लाखसम्म लगाएर मान्छेको 9 पोसे घर पनि बनायो। अनि त्यो सँगसँगै हामीले आफ्नो स्टेटको रेभेन्यू पनि बढाउनु पर्ने र हामीले कर्मचारीलाई पनि उहाँहरूको स्यालेरीलाई पनि बढोत्तरी गर्दै अब हाम्रो गभर्मेन्ट हुँदाखेरि अब 3-4 चोटि त पे रिभिजन भयो र पे रिभिजन हुँदाखेरि एकदमै सी र डी ग्रेडकोहरूलाई चाहिँ धेरै राम्रो पर्सेन्टेज अब उहाँहरूको स्यालेरीमा गरेर उहाँलाई सपोर्ट गर्ने र आज हामी देख्छौँ अघि हाम्रो अब गुरुबाउहरू देख्छौँ अघि यसको गाउँमा देख्छौँ र अब त्यति बेला पनि हाम्रो नेताले भन्थ्यो जबसम्म हाम्रो गरिबको घरमा राम्रो घर हुँदैन, एउटा गाडी हुँदैन, हाम्रो यो निरन्तर हाम्रो कार्यक्रमहरू राम्रो कार्यक्रम गर्नुको लागि हामी गरिबस्छौँ र आज हामी देख्छौँ कि प्रत्येकको घरमा हामी गाडीहरू देख्छौँ अघि। र अब कर्मचारीलाई पनि त्यसरी सपोर्ट गरेर उहाँहरूको आर्थिक क्षेत्र मजबुत बनाएको छ, गरिबलाई पनि स्वयं घर बनाएर सहुलियत दिएर पनि मजबुत बनाएको छ भने बेकारीहरूलाई पनि सरकारको विभिन्न तहको लोनहरू दिएर पहिला स्यापकोबाट सुरु गर्यो, सिडिकोबाट सुरु गर्यो, गाडीहरूको लोन दिने, बेकारी भाइ बहिनी पढेकोहरूलाई जो नोकरी पाउँछन् उहाँहरूलाई नपाउनेहरूलाई अब यसरी लोनहरू दिएर उहाँको अघि जीविकाहरू चलाउने र अहिले यो अब 2000 हाम्रो 19 हामी चुनावमा जानुभन्दा अगाडि पनि 16 देखि 17 देखि 18 मा पनि हाम्रो एकदमै लग्जरी गाडीहरूको पनि हाम्रो बेकारी भाइ बहिनीहरूलाई है जसको काम छैन उहाँहरूलाई चिफ मिनिस्टर यो यसमा स्किममा 20 लाखसम्मको लोनहरू दिएर उहाँहरूलाई मद्दत पुर्यायो र यसो गरेर चाहिँ ओभरअलमा हेर्नुहोस् आज अब काम धन्दामा पनि उहाँहरूलाई एकदमै फेसिलिटी दिने। अब सबै ठुलो कामहरू कन्ट्र्याक्टरले मात्रै गर्ने होइन, हाम्रो कोअपरेटिभसम्म बनाएर कोअपरेटिभ माध्यम
अब ग्रुपमा कोअपरेटिभ बनाएर अब 2 करोडसम्म पनि काम दिने व्यवस्था एसडिएफ सरकारले गरेको हो। 1 करोडसम्म 50 लाखसम्म कोअपरेटिभ बनाएर विभिन्न खालको गरेर पनि एसडिएफ सरकारले सबलाई मद्दत पुर्याउनु खोजेको हो र कामहरू पनि एकदम ठुल्ठुलो अब ज्यादै अब जुन जति काम फुटाउनु सक्ने कामहरू पनि फुटाएर सबै कोअपरेटिभलाई युवा पिँढीहरूलाई दिएको हो। जस्तै मलाई थाहा छ अब म 2000 देखि 2014सम्म अब क्याबिनेट मिनिस्टर थिएँ। त्यति बेला अब एउटा कोअपरेटिभ मुभमेन्ट गरेको, तर अब कोअपरेटिभ बादमा अब त्यो कोअपरेटिभ कति सक्सेस भयो त्यसमा थुप्रै अब कमी कमजोरी आउँछ। अब कोअपरेटिभलाई दिइसकेपछि काम उठाएन भने फेरि सरकारले कसलाई ग्यारेन्टी पक्रिनु, कसलाई पक्रिने भन्ने समस्या पनि आयो। त्यसो गर्दाखेरि यो प्रकारले आज सिक्किममा हरेक तहमा सबै नागरिकलाई आर्थिक क्षेत्रमा पनि मद्दत पुर्याउने कोसिस गरेको हो र सिक्किमको जबसम्म सिक्किमको आफ्नो आर्थिक क्षेत्र बलियो हुँदैन तबसम्म अब कतिवटा काम भनेको जस्तो गर्न सकिँदैन। हाम्रो चाहना थियो, हाम्रो नेताको इच्छा थियो कि हामी यसरी नै अब हाम्रो आर्थिक क्षेत्र स्टेटको चाहिँ मजबुत बनाउन सक्यौँ भने त हामी पञ्चायतलाई पनि गाडी दिने हाम्रो कार्यक्रम थियो। अब यसरी पञ्चायतहरू अब आज सबैले बुझ्ने भएको छ। 50% त उहाँहरूले नारीहरू छ प्रत्येकमा, खालि 50% पञ्चायत भयो मात्रै होइन, 50% भनेको चाहिँ 4वटा जिल्ला अध्यक्षमा 2टा जिल्ला अध्यक्ष नारी हुन्छ, 2टा उपाध्यक्ष नारी हुन्छ। तपाईँको अब कतिवटा जिपियु छ त्यसमा 50% त नारी पञ्चायत प्रेसिडेन्ट हुन्छ है। यो पनि छ। त्यसले गर्दाखेरि छ थुप्रै थियो कि अब हामी त सबलाई जब हाम्रो आर्थिक क्षेत्र मजबुत छ, राम्रो छ भने सबैलाई दिन सकिन्छ। कर्मचारीलाई पनि बढोत्तरी गर्न सकिन्छ, उहाँलाई पनि राम्रो स्यालेरी दिन सकिन्छ र बेकारीहरूलाई पनि हामी भत्ता दिन सकिन्छ, काम धन्दा दिन सकिन्छ र पञ्चायतलाई पनि गाडी दिने हाम्रो कार्यक्रम हो। अब समयमा जनताले फर्काएर एसडिएफ पार्टीलाई ल्यायो भने त्यस्तो आर्थिक अब हाम्रोमा अझै हाम्रो नेताकोमा होइन पार्टीमा अझै थुप्रै छ। यो गर्नु सक्ने कुरा हो, गर्नु नसक्ने कुरा केही पनि छैन र यो अझै अब हाम्रो त कार्यक्रमै सिक्किमलाई त भारतको 1 नम्बर होइन विश्वको 1 नम्बर राज्य बनाउने हाम्रो नेताको सपना हो, विचार हो र उहाँले गरिरहनु भएको छ। अब अर्ग्यानिकमा अगाडि लगेर अर्ग्यानिकमा संसारमै अब सिक्किमले ढोल पिटेकै हो। यसलाई अझै कन्टिन्युएसन दिनु छ र थुप्रै माध्यमबाट गर्नु सक्ने ठाउँहरू छ। समयले साथ दियो भने यो गर्न सकिन्छ। र विशेष चर्चामा आज धेरै कुराहरू भइहाले, विविध विषयहरू उठे, आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक विषयहरू यहाँ आज केलाइयो र अरू अन्य विषयहरू धेरै छन्। र यी मध्येमा आज हामी 4जना प्यानलिस्टलाई लिएर यो गरेको जुन चाहिँ चर्चा छ, परिचर्चा छ, यसलाई अब अन्तमा आएर बिट मार्ने क्रममा म दाउछो लेप्चा सरलाई एउटा प्रश्न सहित त्यो बिट मार्ने जिम्मेवारी पनि दिन गइरहेको छु। त्यो के भने यो जम्मै कुरा आज जति पनि कामहरूको कुराहरूको सिक्किममा भएको उन्नति विकासको कुराहरू त गरियो, तर यसको पछाडि काहीँ न काहीँ विचार छ, एउटा विचार छ जुन चाहिँ विचार चाहिँ पवन चामलिङको विचार हो। र त्यो विचार चाहिँ के विचार होला जसले गर्दा मान्छे क्रान्तिमा पनि आउने, फेरि मान्छेले गभर्मेन्टलाई यहाँले भन्नुभयो जस्तै कोअपरेट पनि गर्ने, एकदमै बेसी सपोर्ट पाएर एसडिएफ पार्टी 25 वर्ष सरकारमा रह्यो। तर 25 वर्ष बादमा फेरि एसडिएफ पार्टी जनताकै भोटद्वारा सत्ताबाट फेरि बाहिरिनु पनि पर्यो। यो बाहिरिनु पर्ने कारण एउटा, अर्को चाहिँ कुन चाहिँ विचारले चाहिँ हामी यहाँसम्म आइपुग्यौँ भन्ने एउटा, र अब हामी जाने दिशा चाहिँ कता होला। यो एसडिएफ पार्टीले अगाडि जानुपर्ने छ, अगाडि त निरन्तर जानुपर्ने छ, प्रतिफलहरू अझै आउने उहाँले भन्नुभएको छ र हाम्रो कामहरू पनि त्यसरी नै थाँतीमा कति रहेको छ र ती कामहरूलाई कसरी अगाडि लाने भन्ने त्यो 3वटा विषयलाई समेट्दै यहाँले आजको चर्चा परिचर्चाको बिट मारिदिनु होला भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। अब यसलाई जति चर्चा भएको छ अघि म चाहिँ अब यसलाई मैले कन्क्लुजनमा भन्नु भनेदेखि चाहिँ तपाईँले एउटा विचारको कुरा गर्नुभयो। म त्यही भन्छु, तपाईँको विचारको कारण नै हो सब कुरा। किनभने सब कुछ मर्छ तर विचार मर्दैन भन्छ। विचारद्वारा नै तपाईँको सबै कुराको सञ्चालन हुन्छ। र अब सिक्किममा
जुन अब प्रिभियस सिक्किममा त्यस्ताको गभर्मेन्ट थियो एसडिएफ सरकार नआउनुभन्दा अगाडि त्यति बेलाको जुन विचार थियो त्यो चाहिँ एउटा कस्तो भने तपाईँको सहर बजारलाई मात्रै सोच्ने र अघि यहाँ कुरा आयो तपाईँको हुने खानेको मात्रै एक प्रकारको उनीहरूको मात्रै चलखेल हुनुपर्ने जुन एउटा विचार थियो अनि ठुलो ठुलै हो सानो सानै हो भन्ने खालको एउटा विचार थियो। त्यस्तो खालको जुन सोचहरू थियो त्यो सोचहरू चाहिँ उनीहरू मौलाएको थियो। प्रजातन्त्र पनि उनीहरूसँग थियो, धन सम्पत्ति पनि उनीहरूसँग थियो, सबै गर्नु सक्ने शक्ति उनीहरूसँग थियो, सरकार उनीहरूसँग थियो र त्यसले गर्दाखेरि चाहिँ एउटा तपाईँको जनताको या तपाईँको जुन राज्य जुन देशको सिटिजन हुन्छ जनता हुन्छ उहाँहरूको पनि हरेक चिजमा हक हुन्छ र त्यो जग्गामा उहाँहरू चाहिँ मालिकहरू हो, हाम्रो पनि अधिकार हो, हामी पनि मान्छे हौँ, हाम्रो रगतको सैनो एउटै हो भन्ने खालको जुन त्यो विचार थियो त्यो दबिएको थियो र त्यो दबिएको थियो र त्यसकारण नै तपाईँको यहाँ अघि मैले भने एसडिएफ पार्टीको 93 सालमा जन्म हुँदाखेरि चाहिँ त्यो एउटा आउटलेट पाए, नेताले एउटा दिशा दिनुभयो, जनतामा एउटा शक्ति सञ्चार भयो र एउटा त्यति बेला जुन नारा आयो जनता राजमा जनतै राजा, जनता नै त्यो राज्य देशको मालिक हो, भएको नभएको श्री सम्पत्ति जति तपाईँको प्रावधान छ त्यो सबै जनताको लागि हो भन्ने खालको एउटा त्यति बेला विचार पस्कियो। त्योभन्दा अगाडि चाहिँ अब नहुनेहरूको गरिबहरूको जुनै जात धर्म होस् उनीहरूको सबै शक्तिहरू विचारहरू सोचहरू अगाडि जाने जुन तागतहरू सबको बन्द भएको थियो र सरकार चाहिँ खालि गान्तोकको लागि जस्तो थियो, सहर बजारको लागि थियो, गाउँ बस्तीको लागि थिएन र यसमा एउटा हुटुटी थियो। त्यसले गर्दाखेरि एउटा नौलो विचार एउटा नयाँ एउटा सोचको सपना पार्टी जुन आयो 93 सालमा नेताको नेतृत्वमा र मान्छेले आफ्नो कुरा भन्नु पायो, आफ्नो हकको लागि बोल्नु पायो र एउटा यो एउटा जुन शक्ति सञ्चार हुँदाखेरि चाहिँ अब तपाईँको 94मा सङ्घर्ष गर्दै के गर्दैकन 1994 अब 12 डिसेम्बरमा अघि एसडिएफ पार्टीको पहिलो सरकार स्थापना भएको। एसडिएफ पार्टीको पहिलो सरकार स्थापना हुँदा पहिलो 5 वर्ष त पुरै सङ्घर्षमै बितेको। पहिलो तपाईँको 94 विधानसभाको चुनाव भयो, फेरि 96मा लोकसभाको चुनाव भयो, फेरि 97मा त्यसरी पञ्चायतको चुनाव भयो, फेरि 98मा फेरि लोकसभाको चुनाव भयो, फेरि 99मा फेरि विधानसभा चुनाव भयो र क्रमशः तपाईँको एकै टर्ममा त्यसरी 5-6वटा चुनाव पनि सरकार के भन्छ पार्टीले झेल्नु पऱ्यो र क्रमशः। तर त्यति बेला जुन जनताको अपार एउटा सहयोग थियो, जुन जनताको एउटा विचारको पवित्र विचारको हामी पनि मालिक हौँ, हामी पनि बोल्नु पाइने रहेछ भने जुन एउटा शक्ति सञ्चार भएको थियो त्यसको टेकमा एसडिएफ पार्टीको पछाडि त्यो नेताको पछि थियो। त्यसले गर्दाखेरि त्यो शक्तिले अनि नेताको आफ्नो एउटा उहाँले बादमा भन्नुहुन्छ नि एउटा पवित्र क्रान्तिको जुन उहाँको सोच थियो त्यो सबै सञ्चालित विचारहरूले गर्दाखेरि चाहिँ क्रमशः हामी आएर अब 2019सम्म हामी आइपुगेको। आज तपाईँको जहिले पनि एउटा ब्लेम आउँथ्यो कि पवन चामलिङ साहबमाथि, पार्टी अध्यक्षमाथि, एसडिएफ पार्टी एसडिएफ सरकारमाथि एउटा कुरा के आउँथ्यो भनेदेखि चाहिँ के अरे एसडिएफ पार्टीले एसडिएफ सरकारले चाहिँ सिक्किममा विभिन्न जातिलाई फुटायो, तोड्यो अघि तपाईँको अब के भन्छ नेपाली समुदायमा फुटायो भन्ने खालको आछे कुरा आउँथ्यो। तर वास्तविकमा के थियो भनेदेखि चाहिँ जसरी एउटा बिल्डिङ बनाउँदा एक-एकवटा इँटा लाउँदै जान्छौँ अन्तखेरि तपाईँको समग्रतामा त्यो इँटा जब वाल लगाइसक्दाखेरि चाहिँ त्यो वाल त बलियो हुन्छ। त्यो एउटा सिद्धान्त, त्यो एउटा आइडियोलोजी, त्यो एउटा सोच पछाडि थियो। त्यसले गर्दाखेरि चाहिँ हरेक कम्युनिटी जातलाई तपाईँको चाडपर्वलाई सबैलाई तपाईँको इन्क्लुसिभली हेरेर होलिस्टिकली चाहिँ मजबुत गर्दै रिजर्भेसन दिँदै न्याय दिँदै लाँदाखेरि चाहिँ अघि उहाँले भन्नुभएको सबभन्दा दुखेको कसलाई थियो, अब म चाहिँ लेप्चा समुदायमा पर्छु अघि। अब सिक्किममा तपाईँको लेप्चा समुदाय कुरा गर्नु हो भने अब हामीलाई एक समयमा सिक्किममा त भ्यानिसिङ ट्राइबसम्म लेखेको अघि त्यो अवस्था पनि थियो, भ्यानिसिङ ट्राइबमा लेखेको र अब पछाडिपट्टि आएर जब लेप्चा जाति भयो तपाईँको भुटिया जाति हुनु त समग्र त सबको लागि अब सरकारले गरेको छ। तर पनि अब
त्यस्तो एउटा अघि उहाँले भन्नुभएको जस्तो चाहिँ साह्रै तल परेको कुरा उठ्दाखेरि चाहिँ त्यति बेला अब प्रिमिटिभ ट्राइब जस्तो अघि एउटा रिजर्भेसन बोर्ड बनाइदिएर त्यहाँ रिजर्भेसन दियो होइन लेप्चा समुदायलाई। अनि त्यो एउटा आँट, त्यो एउटा सङ्घर्ष होइन, त्यो समय हामीलाई थाहा छ। र अब त्यसरी तपाईँको अब लेप्चा जातिलाई भयो, तपाईँको सबैलाई होइन, अघि यहाँ आयो अब विभिन्न जातिलाई रिजर्भेसन दिने, उचाल्ने, उकास्ने कामहरू जो भयो त्यो समग्रमा यसरी किन यो कसरी हुन्छ भन्दाखेरि चाहिँ कसरी गर्नु सक्छ भन्दाखेरि चाहिँ नेताको पनि एउटा आँट हुनु पऱ्यो, पार्टीको एउटा आँट हुनु पऱ्यो र त्यो एउटा विचार हुनु पऱ्यो। त्यो विचारले गर्दाखेरि चाहिँ अब आज त यहाँ सिक्किममा हेऱ्यो भने तपाईँको कसैलाई अब होचो अर्गेलो थिचोमिचो छैन, सबले जस्टिस पाएको छ होइन, सबलाई राम्रो भएको छ। कहीँ मागहरू माग्नु पर्दै जस्तै तपाईँको लिम्बू तामाङको आयो 2003मा उहाँले जुन आरक्षण होइन रिजर्भेसन पायो त्यति हो तपाईँको। त्यो अब कन्टिन्यू जुन एसडिएफ पार्टीले सक्न माग गरिरहेको खालि सिट आरक्षण मात्र नभएको कुराहरू छ। तथापि पनि अब 25 वर्ष एसडिएफको सरकार चल्दाखेरि थुप्रो रोइ कराइहरू भयो होइन। अपोजिसन पार्टीले भन्ने नभन्ने भन्यो, कमी कमजोरी त आज वास्तविक हामी देख्दैछौँ यहाँनिर। र यो हुँदाखेरि चाहिँ समग्रतामा अब जति भएको छ एसडिएफ पार्टीको कार्यकालमा, सरकारको कार्यकालमा भएको छ र अहिले हामी जो देख्दैछौँ वर्तमान सरकार छ, वर्तमान सरकारलाई अब हामी एसडिएफ पार्टीबाट कुनै पनि हामीले उहाँलाई डिस्टर्ब पनि गर्नु छैन, गरेको पनि छैनौँ होइन। किन उहाँहरूको आफ्नो जुन एउटा समय छ, जनताले उहाँलाई म्यान्डेट दिएर उहाँले आफ्नो पर्फर्मेन्स दिनु हो, जनताको विश्वास जित्नु हो। खुल्ला प्रकारले भन्नु हो भने मलाई लाग्छ तपाईँको एसडिएफ पार्टीले 94 सरकार आएर हामी 19सम्म आउँदाखेरि अब बेसरी नै काम चाहिँ गरिपठाए। अघि त्यस्तो काम यति साह्रो बेसी गरे त्यसको तपाईँको सम्हालि नसक्नुमा मान्छेलाई त अब 5000को जसलाई खाँचो हुन्छ त्यसको भ्यालु पुरा हुन्छ 5000को खाँचो होइन। अब त त्यो अरबौँ पैसा छ भने सायद त्यति बेला उसलाई पैसाको भ्यालु पनि हुँदैन। र सहुलियत विकास पनि मलाई मेरो आफ्नो व्यक्तिगत सोच हो होइन, हेर्दाखेरि तपाईँको यति थुप्रो बेसी गरी पठायो कि अन्तिममा गएर अब हामीले सहुलियत विकासदेखि लगेर त अब यो अस्तिको चुनावभन्दा अगाडि त हामीले टर्च लाइट चाहिँ बाँडी पठायौँ। त्यतिसम्म मतलब अब जनतालाई दिने सहुलियत विकासहरू के 70% बजेट त पहिलो सरकार स्थापनामै पोलिसी डिसिसन भएर 70% बजेट चाहिँ गाउँ बस्तीलाई हो भनेर अब त्यो पोलिसी डिसिसन भयो, त्यो लागू भयो, सिक्किममा काम भयो, फाइदा भयो। कोही सरले भन्नुहुन्छ बिल्डिङ भन्यो, थुप्रै सहुलियत विकास पायो, मान्छेलाई मनकै भयो। त्यही चाहिँ तपाईँको जनताले पनि एउटा कस्तो तरिकाले यो चिजहरू लियो भने ए होइन सरकार आएपछि चाहिँ यसरी पाइँदो रहेछ, अनि यसरी पाइँदो रहेछ अनि पाउनु पनि पर्छ किनभने हामी भोट दिँदैछौँ, एउटा बाटर सिस्टम जस्तो भयो। अनि अर्को कुरा चाहिँ जुनै आउँदाखेरि पनि यस्तै हो, बिचमा हालिदिन्थ्यो तपाईँको अब सबै कुरा सेन्ट्रलले दिएको भन्थ्यो अघि, मान्छेले त्यसरी मिसलिड हुन्थ्यो र आफ्नो प्लान प्रोग्रामहरूको कुरा हुन्थेन। अघिमा सरले भन्नुभयो तपाईँको 42 करोड कतिको 1994को बजेटलाई उठाएर 1045 करोड 2019को छेउमा ल्याइपुर्याएको कुरा अब एसडिएफ गभर्मेन्टले। अनि चाहिँ अब त्यो सबै कुराहरू छ। अब मतलब अब कहीँ मलाई लाग्छ यसरी हुँदाखेरि त्यसो भयो कि अघि भने अब फर्दर के गर्ने भन्ने कुरामा त अब मैले भन्नु पर्दाखेरि चाहिँ एसडिएफ पार्टी नो डाउट तपाईँको जनताको दिलमा बसेको छ अघि, करिबको मनमा चाहिँ एसडिएफ पार्टी जीवित छ। अहिले गाउँ बस्ती तपाईँ सारा सिक्किम घुम्नुभयो भने अझै पनि घरको धुरीमा एसडिएफ पार्टीको झन्डा फर्कराइरहेको छ, एसडिएफ पार्टीको कार्यकर्ताहरू तल बसिरहेको छ। खालि अस्ति अलिकति टेक्निकली हाम्रो जुन 2019मा एसडिएफ पार्टी बाहिर भयो, त्यो सायद मलाई लाग्छ तपाईँको जनताले दिलले हराएको होइन, त्यो हाम्रै अलिकति टेक्निकल मिस्टेकले गर्दाखेरि हाम्रो पार्टीले हार स्वीकार्नु पर्दाखेरि, हारलाई अँगाल्नु पर्दाखेरि चाहिँ तपाईँको आज सिक्किमलाई जुन भारी भएको छ सायदै यो 5 वर्ष बित्दा नबित्दामा यो धेरै गह्रौँ भारी हुनसक्छ होइन। पोलिटिकली हुनसक्छ, इकोनोमिकली हुनुहुन्छ, सबै एङ्गलबाट मल्टिडाइमेन्सनल
भोलि प्रब्लम हुनसक्छ अघि, किनभने अब सबै कुरा देख्दैछौँ अघि। त्यसले गर्दाखेरि अब फर्दर जानु पर्दाखेरि पार्टीले मलाई लाग्छ कि अब धेरै चिज स्ट्रिमलाइनिङ गर्नु जरुरी छ। अहिलेको जनताको मनोविज्ञानलाई स्टडी गर्नु जरुरी छ। युवा पिँढीको मनोविज्ञानलाई तपाईँको उहाँहरूको उसलाई स्टडी गरेर फर्दर अब आफ्नो रणनीति आफ्नो स्ट्राटेजी बनाएर जनतामा जानु छ। र अब खालि हामीले चाहिँ जनतालाई चाहिँ यो दिन्छु भोट देऊ, यो दिन्छु भोट देऊ मात्रै भनिरह्यौँ भने सायद भोलि गइराखेर चाहिँ आउने तपाईँको सिक्किमको भविष्यमा चाहिँ यो एउटा तितो हुनसक्छ। किनभने यहाँ पाउने भन्ने चिज त तपाईँको सक्ने चिज हो, तर राजनैतिक रूपमा, आर्थिक रूपमा, सैद्धान्तिक रूपमा, विचारको रूपमा चाहिँ कि एउटा चाहिँ दिने र माग्ने होइन, तर कसरी जिम्मेवारी वहन गर्ने, राजनीतिलाई कसरी बुझ्ने होइन, राज्यलाई कसरी बुझ्ने होइन, जनताको आफ्नो तपाईँको जुन अधिकार छ त्यसको लागि जो अधिकार कसरी प्रयोग गर्ने, युवा पिँढीको आफ्नो जिम्मेवारी कसरी एक एक चिजलाई अब हामीले इन्जेक्ट गर्दै गएर चाहिँ यथावत रूपमा अन्तमा चाहिँ सिक्किमे जनतालाई तपाईँको अनि युवा पिँढीलाई चाहिँ हामीले रेस्पोन्सिबल बनाउनु जरुरी छ। नभएदेखि चाहिँ अब यो अन्तिममा गइराखेर यो ठुलो एउटा समस्या हुनसक्छ। अनि त्यति बेला त्यो समस्या हुँदाखेरि चाहिँ त्यसको तपाईँको ब्याकफायर हुने त्यसको सबै कुरो चाहिँ सायद सिक्किमको पोलिटिसियनहरूले होइन हिजोदेखि लगेर आजको पोलिटिसियन र अब अझै आउनेले एक दिन सायद सामना गर्नुपर्छ। किनभने अघि यहाँ म्याडम उठाउनु भयो तपाईँको रिच एन्ड पुवरको कुरा होइन, जातको कुरा थालमा यति साह्रो यहाँ हिलो चुल्टेको तपाईँको राजनीति हुन्छ। र अहिले अब हेऱ्यो भने तपाईँको 332 वर्ष सिक्किममा राज शासन थियो। त्यहाँदेखि तपाईँको काजी साहबको 500 वर्षको गभर्मेन्ट आयो, 15 वर्ष तपाईँको भण्डारी साहबको आयो, त्यहाँदेखि बिचमा आयो एसडिएफ पार्टीको पनि तपाईँको 25औं वर्षमा। तर यहाँ अब एसडिएफ पार्टीको सरकार चल्यो, तपाईँ हामी सबैले हेऱ्यौँ, तपाईँ हामी सबै छौँ। तर पनि हामीले जुन जनताको विचार परिवर्तन भन्ने चिज छ, युवा पिँढीको जुन विचार परिवर्तन भन्ने जुन चिज छ कि मेरो एक भोट चाहिँ म के को लागि हाल्ने, कि मेरो एक भोट चाहिँ म के पाउनुको लागि हाल्ने, कि म राज्य र देश निर्माण गर्नु लाउने, यो मेरो एक भोट। किनभने उसले भोट गरेर हाल्दाखेरि चाहिँ त्यसै कारण त्यो होली सेक्रेट भोट हो कि उसले कुनामाले कसैले जान्नु नपाई उसले भोट हाल्नुपर्छ। त्यसको औचित्य त्यही हो कि उसको भोट चाहिँ उसको जुन मतदान हुन्छ त्यो चाहिँ मिसयुज नहोस्, त्यो चाहिँ गलत नहोस्। र जब तपाईँको जनता अब त्यो गलत मिसयुज भयो भने चाहिँ अनि त्यहाँदेखि गलत सरकार आयो, गलत राजनीति भयो भनेदेखि चाहिँ अन्तिममा गएर त्यो जनतालाई भारी हुन्छ, त्यो युवा पिँढीलाई भारी हुन्छ। र लास्टली गइन्छ त्यसले तपाईँको राज्यलाई धक्का हुन्छ, राज्यमा अशान्ति भयो, राज्यमा नराम्रो भयो त्यो देशलाई धक्का हुन्छ। अनि देशलाई यसो समेटी लगेर गयो भने तपाईँको त्यो त विश्वलाई समस्या हुन्छ, अनि तपाईँको प्लानेट अर्थलाई नै त्यो गएर समस्या हुनसक्छ। त्यसले गर्दा अब ठुलो सोचेर खालि अब मैले पनि तपाईँको बाटै एकदमै राजनीतिलाई चाहिँ एउटा बाटर सिस्टमको रूपमा नगरेर राजनीतिलाई एउटा तपाईँको आमूल तपाईँको एउटा के भन्छ अब एउटा जिम्मेवारीको रूपमा कि यो चाहिँ त्यो उहिले तपाईँको गाईको पुछार दिने र उताबाट सौदा पाउने होइन। किनभने आज जुन समाज जुन छ, जुन सोसाइटी बनिँदैछ, तपाईँलाई थाहा छ तपाईँको अहिले अब हामी डेभलपमेन्टको कुरा गर्छौँ, हामी विकासको कुरा गर्छौँ, हामी अरू कुराहरू गर्छौँ, तर सिक्किममा जुन तरिकाले तपाईँको यहाँ ड्रग्स व्यापी हुँदैछ अघि, जुन तरिकाले एन्ट्री हुँदैछ, पक्रिँदैछ, देख्दैछ, दिस एन्ड द्याट इज ह्यापनिङहरू देख्दैछौँ तपाईँ हामी। यो त अब यसलाई त कसरी तपाईँको सिल गर्ने, यो माथि त्यस्तो कङ्क्रिट केही चिन्तन छैन होइन। अहिले दुनियाँलाई एकै तालमा तपाईँको कोभिड-19 आयो, यसले कुन धनी देश हो, कुन गरिब देश हो, कुन धनी मान्छे हो, कुन गरिब, कुन जात, कुन धर्म छोडेको छैन। तर भए पनि तपाईँको आज कोभिड-19ले चाहिँ तपाईँको संसार चाहिँ तडपिरहेको छ, मानव जाति तडपिरहेको छ। तर भए पनि स्पाइट अफ द्याट पनि आज देश चाहिँ तपाईँको इगोले तपाईँको तागतले गर्दाखेरि चाहिँ अब बोर्डरसित हानाहानी र खेल्ला जस्तो गर्दैछ। अनि तपाईँको यस्तो एउटा यसो विश्वव्यापी जुन समस्या छ यसको पछि चाहिँ के हो भन्दाखेरि चाहिँ यो गलत राजनीति नै हो।
यसको पछि के हो भन्दाखेरि चाहिँ यो गलत सोच नै हो र होलिस्टिक एउटा संसार बनाउने, होलिस्टिक एउटा देश र राज्य बनाउने हो भनेदेखि चाहिँ पक्का तपाईँको हरेकमा मानसिक परिवर्तन आउनु पर्यो, सकारात्मक सोच नै आउनु पर्यो होइन। एक जिन्दगी बोकेर चाहिँ सब कुछ पाइहालौँ भन्ने होइन, अघि यो एक जिन्दगी पाएको एक दिन मरेर जाने हो। तर संसार बाँच्यो भने चाहिँ मानव जाति बाँच्छ भन्ने आई थिङ्क अब हाम्रो पार्टीले पनि एउटा बढी एउटा यो सोच लिएर अघि बढ्यौँ भने अब चुनावै जित्नु त अब त्यस्तो त के होइन, चुनावमा अब जित्ने हुन्छ, तर भए पनि मैले भन्नु चाहेको चाहिँ लङ टर्ममा र भोलिको दिनमा चाहिँ हिजो सिक्किम सम्हाल्ने पोलिटिसियनहरू र त्यति बेलाको राजनीति र राजनीतिको जुन मूल अवधारणा छ त्यो चाहिँ गलत थिए रहेछ भने चाहिँ त्यस्तो नहोस् अघि, मलाई त्यस्तो लाग्छ। अब उहाँले भन्नुभएको जस्तै नि अब हामीले क्रान्ति अब कारणवश अघि त्यति बेलाको 94 देखि अगाडिको सत्ता जस्तो थियो त्यसलाई एउटा सुशासन, राम्रो शासन, जनताको राज, जनताको लागि होस् भनेर स्टेट पार्टी पञ्चामी साहबको नेतृत्वमा आयो र आएर बादमा अब 94 देखि सरकार पनि गठन भयो जो देशको तरक्की हाम्रो राज्यको कसरी भएर गयो र त्यहाँ सिधै हेर्दाखेरि हाम्रो अहिले जिडिपी कहाँ पुग्यो अनि हामीले 94मा 42 करोडको बजेट प्लेस गरेको आज सिक्किमको बजेट कति प्लेस गरेको छ त्यो स्थितिमा सिक्किम पुराको हो र पनि अब धेरै गर्नु छ हाम्रो पार्टीको कार्यक्रम अनुसार। अब यहाँ सामाजिक कुराहरू भयो, यहाँ आर्थिक क्षेत्रको कुराहरू भयो, शैक्षिक क्षेत्रको कुरा भयो, तर त्यो सँगसँगै हाम्रो राजनीतिक कुराहरू पनि छ जो हामीले उठाएको कुराहरू, पहिलादेखि उठाएर ल्याएको कुराहरू अहिले पनि हामीले राजनीतिक तहमा कतिवटा समाधान हामीले पाएको छैनौँ। जसरी हामीले बारम्बार उठाएर आएको कुराहरू रहेको नेपालीहरूको पनि सुरक्षा होस् होइन, अनि यहाँ जस्तै लिम्बू तामाङको विधानसभामा सिट रिजर्भेसन होस्, अनि जस्तै अब 11 कम्युनिटीहरू ट्राइबल मान्यता पाओस् र हाम्रो सिक्किम नै एउटा सेक्टरल ट्राइबल स्टेट बनोस् भन्ने पनि हाम्रो पार्टीको एउटा कार्यक्रम हो जो हामी अन्तिम निष्कर्षमा पुगेकै छैनौँ। हामी गर्दा गर्दै अब हामी स्टेट सब्जेक्टमा भएको काम हामी गर्छ, सेन्ट्रल सब्जेक्टमा भएको अब सेन्ट्रल गभर्मेन्टले गर्छ। हामी त सेन्ट्रल गभर्मेन्टलाई माग्ने हो, उहाँहरूलाई बुझाउनु पर्यो, भन्नु पर्यो, रुझ्याउनु पर्यो, तर पनि अहिले अब भइसकेको भएको छैन कतिवटा कुरा र यो कुरालाई कन्टिन्यू दिनुको लागि अब हाम्रो एसडिएफ पार्टीको क्रान्ति त जारी हुन्छ होइन। र अब सबै क्षेत्रलाई समेटेरै सम्पूर्ण क्रान्ति भनेर नै एसडिएफ पार्टी लगातार अगाडि बढिरहेछ, यो बढिरहने हो। र यो 93मा एउटा कारणवश निक्लेको अब 22 तारिक जुन टियर ग्यास खाइयो होइन, डन्ठा खाइयो, जनताले धेरै अब कुटपिट पनि सहनु पर्यो र त्यसले बादमा सिक्किमलाई राम्रो पनि गर्यो भने अब यो निकै 28 वर्ष लामो यात्रा यहाँ छ र अब आजको यो कुरालाई अलिकति कन्क्लुजनतिर ल्याउनु पर्दाखेरि चाहिँ अब अहिलेको यो सबै सिक्किममा भइरहेछ, यो सबै हाम्रो जनताले पनि देखिरहेछ, अहिलेको पिँढीले पनि देखिरहेको छ र यसलाई चाहिँ राम्रोसँगले अगाडि लानु भने चाहिँ सुशासन चाहियो र सुशासन चाहियो, राम्रो एउटा लिडरसिप चाहियो जो 94 अगाडि पनि हामीलाई कमी महसुस भएको थियो र अहिले पनि हामी आफ्टर 2009 देखि आज नयाँ सरकार, नयाँ पार्टीले सरकार चलाइरहेछ अनि यो महसुस हुन थालेको छ र त्यसो हो भनेदेखि हाम्रो त कार्यक्रम बहुत लामो छ र अहिलेको पिँढी युवाहरूले पनि यो कुरालाई बुझेर चाहिँ राम्रोको लागि चाहिँ तपाईँहरू मैदानमा निक्लिनु पर्यो, राजनीतिमा आउनु पर्यो र राम्रो कुराहरूलाई समर्थन गर्नु पर्यो। र आज ड्रग्सको कुराहरू छ है, अब ड्रग्स तस्करीको कुराहरू छ, हाम्रो सरकारले, हाम्रो एसडिएफ पार्टीले यसलाई सशक्त कानुनहरू बनाएर यसलाई रोक्ने प्रयास गरेको हो है। हामीले सशक्त कानुन बनाएर सिक्किमलाई अर्ग्यानिक राज्य प्योर यतिकै राख्नुपर्छ भनेको हो, तर आज त्यो मेन्टेन भएको छैन। यो काहीँ न काहीँ कमी कमजोरीले गर्दाखेरि यहाँनिर यो मेन्टेन भएको छैन। आज खुलेआम आज यो कोभिड-19 को यस्तो उयसमा पनि अब आज आउनु पाउँदैन, मान्छे छिर्नु पाउँदैन, मान्छे आयो भने पनि 14 दिन
14 दिनको 15 दिनको क्वारेन्टाइनमा बस्छ भने, तर यो ड्रग्सहरू चाहिँ आज हाई प्रोफाइलदेखि लिएर तलसम्म यो जारी छ है। यस्तो कुराहरू छ र यो यस्तो नकारात्मक कुराहरूले धेरै सिक्किमलाई चेप्दैछ र यस्तो कुराहरूदेखि बाँच्नुको लागि चाहिँ, बचाउनुको लागि चाहिँ हाम्रो युवा पिँढीहरूले नयाँ सोच, नयाँ विचार, नयाँ कार्यक्रमहरू लिएर सिक्किमको लागि, राम्रोको लागि चाहिँ क्रान्ति जारी राख्नुपर्छ र हाम्रो नेताले सुरु गरेको क्रान्तिलाई जारी दिँदै सबैको प्रयासले, सबैको कोसिसले, सबैको सहयोगले अगाडि बढ्नुपर्छ र यसमा युवा, विशेष गरी युवा पिँढीहरू अनि हाम्रा बुद्धिजीवीहरू पनि टुप्लाएर घरमा बस्नु हुँदैन। हाम्रो होइन सचेत वर्गहरू पनि नचाहिँदो कुरोमा बोल्नुपर्छ र यहाँ सबैलाई जगाउनुपर्छ र आफ्नो जिम्मेवारी पनि निभाउने कोसिस गर्नुपर्छ। डराएर है लुकेर चाहिँ हुँदैन। र अन्तिममा अब म के भन्न चाहन्छु भने यो तपाईँहरूले आयोजन गर्नुभयो है, हाम्रो पार्टीको तर्फबाट हो र हामी त्यो दिनलाई पनि सम्झेर हाम्रो त्यति बेलाको साथीहरू, कति साथीहरू छुटेको छ, कति साथीहरू यो संसारदेखि बिदा पनि भएर गएको छ र हामीले के भनेर हाम्रो कार्यक्रमहरू सुरु गरेका छौँ। उहाँहरूले पनि स्वर्गवास भएर पनि अब त्यति बेला हामीले सुरु गरेका थियौँ है। सबैको योगदान छ। कति हाम्रो साथीभाइहरू आज छैन। अब यत्रो हामी 28औँ हामी क्रान्ति दिवस मनाउँदैछौँ। त्यति बेला घाइते हुनेहरू, कति केही चोटले पनि कतिजना बितेर गए र उहाँहरूको आत्माले पनि शान्ति पाओस् भन्ने पनि हामी सम्झिन चाहन्छौँ अघि। र उहाँहरूले सोचेको कार्यक्रमलाई अझै अगाडि बढाएर लाने हामी कोसिस गर्छौँ र सबै साथीहरू सुरुदेखि र अहिले पनि जोडिएर अगाडि यो कार्यक्रमहरूलाई, यो हाम्रो एसडिएफ पार्टीको राजनीतिक कार्यक्रमहरूलाई, सबै कार्यक्रमलाई अगाडि बढाउनुपर्छ र सबैजना फेरि आएर जुटेर हाम्रो कमी कमजोरीलाई पनि कति ठाउँ अब हामीले पनि एक्सेप्ट गरेर सुधारेर हाम्रो नेतादेखि कार्यकर्तासम्म हामी सबैले सुधारेर महसुस गरेर त्यसलाई हामीले कतिवटा गल्ती गर्यौँ, त्यो गल्ती हामीले भुल स्वीकार गरेर एक्सेप्ट गरेर हामीले लानुपर्छ। यदि हामीले जनतासँग पनि गल्ती गरेको छौँ, जनतालाई पनि हामी माफी मागेर अघि आइन्दा अब उपरान्त अझै हामी राम्रो गर्न चाहन्छौँ भनेर हाम्रो पार्टीलाई अगाडि बढाउन चाहन्छौँ र यसमा सबैको साथ होस्, समर्थन होस्, सहयोग होस् भन्ने म चाहन्छु। धन्यवाद सर। यहाँ प्यानलिस्टहरू 4 जना हुनुहुन्थ्यो, अहिले तपाईँहरूले सुनिराख्नु भएको थियो र उहाँहरूले आज विविध विषयहरूमा आफ्नो आफ्नो व्याख्या गर्नुभएको छ र कतिपय विषयहरू अझै छुटेर गएको छ र जसलाई यहाँ हामीले समेट्ने अहिले हामीसँग समय नभएको कारणले हामी दोस्रो एपिसोड पनि तपाईँहरू समक्षमा लिएर आउनेछौँ र दोस्रो एपिसोडसम्मको लागि अहिले हालैमा चाहिँ हामी बिदा चाहन्छौँ। धन्यवाद।